विरोध कतिवटा लगायतका व्यक्ति उप मुद्दा दर्ता गराएर आएका छौँ। 24 लाख खोपको हिसाब किताब मन्त्रालयसँग छैन। खोप हराएको छ एक किसिम। ₹2.50 अरब रुपैयाँ बराबरको राज्य स्रोतको दुरुपयोग भएको छ र त्यहाँ एउटा ठुलो भ्रष्टाचार छ भन्ने हाम्रो ठम्याइका साथ 24 लाख डोज खोप हराउनु भनेको अत्यन्त लज्जास्पद र अत्यन्त जनघाती कदम हो। आज नेपाली जनताले पैसा तिरेर सिटामोल जस्तो आधारभूत औषधि पनि किन्न पाइरहेका छैनन्। त्यो माध्यमबाट भएको अरबौं घोटालाको छानबिनको निम्ति पनि यो अख्तियारलाई हामी ध्यानाकर्षण गराउनेछौँ। भ्रष्टाचारमा संलग्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री विनोद खत्रीबाट तथा अन्य व्यक्ति पत्ता लगाई कारबाही गरी पाऊँ। ब्लक मात्रै नहोस् न गेटबाट इन भएको मान्छे त्यो ब्लकमै बसोस् क्या, अरूतिर नजाओस्। त्यही भएर त्यहाँ त्यो रिजर्भको ड्युटीहरू अन्य ड्युटीहरूलाई सबै लाएर नेपाली जनता आम जनसमुदाय खोप नपाएर आज तडपिरहेको अवस्था छ। स्वास्थ्यका बेसिक आधारभूत मान्यताहरू भन्दा विपरीत 24 लाख व्यक्तिलाई पुग्ने 24 लाख डोज खोप जसरी अनियमिततापूर्ण ढङ्गले यिनीहरूले भ्रष्टाचार गरेको छ, त्यसको विरुद्धमा राष्ट्रिय युवा सङ्घ नेपालले आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हाल्दैछ स्वास्थ्य मन्त्रीका विरुद्धमा र तोसँग सम्बन्धित जसले खोप अनियमिततामा सहभागी भएका छन् उनीहरूका विरुद्धमा हामीले प्रमाणसहित आज उजुरी दर्ता गर्दैछौँ। जसै गरी पुलिस प्रशासनले धेरै हुनुहुन्छ, राष्ट्रिय युवा सङ्घ के भित्र जान यो सरकारले खास गरी नेपाली जनताको जुन अपेक्षा छ, नागरिकहरूको स्वतन्त्रतापूर्वक बोल्न पाउने, हिँडुल गर्न पाउने, आफ्नो व्यक्तिगत र सामाजिक विषयहरूलाई पनि यो सरकारले जसरी एउटा बन्देजपूर्ण ढङ्गले
व्यवहार गर्न खोज्दैछ यसको हामी घोर भर्त्सना पनि गर्दछौँ। खास गरी हामीले 2 बजेको समय लिएका थियौँ। प्रमुख आयुक्तसँग गएर हाम्रो निवेदन दर्ता गर्नेछौँ आज। त्यसपछि हामी यी कार्यक्रमहरूलाई निरन्तर रूपमा अगाडि बढाइरहनेछौँ। म रामजी सापकोटा, राष्ट्रिय युवा सङ्घ नेपालको कार्य सदस्य तथा कार्य विभाग प्रमुख। स्वास्थ्य मन्त्रालयबाटै 24 लाख खोप चोरी भएको छ भन्ने आएको छ। मन्त्रालयका सचिवले नै सार्वजनिक रूपमै अभिव्यक्त गरेका छन् कि 24 लाख खोपको हिसाब किताब मन्त्रालयसँग छैन। खोप हराएको छ एक किसिम, हराउनु भन्नु अथवा चोरी भयो भन्नु अर्थ एउटै हो। 3 करोड नेपाली जनताको स्वास्थ्य सेवाको ग्यारेन्टी लिने सरकार र त्यसको महत्त्वपूर्ण मन्त्रालय स्वास्थ्य मन्त्रालयबाटै 24 लाख खोप हराउनु अथवा चोरी हुनु भनेको यो अत्यन्त लज्जास्पद घटना हो। यो घटनामा को दोषी छ त्यसको छानबिन हुनु पर्यो। अहिले मन्त्रीज्यूले मात्रै होइन, सार्वजनिक सञ्चार माध्यममा पनि खुला रूपमा आइसकेको छ। 24 लाख खोपको विषय उठिरहेको छ, तर त्यसको छानबिन गर्ने र दोषीलाई कारबाही गर्ने प्रक्रियातर्फ सरकार अघि बढिरहेको देखिँदैन। त्यसले गर्दा हामीले आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो प्राङ्गणमा उपस्थित भएर यो 24 लाख खोप चोरी प्रकरणमा संलग्न विशेष गरी यो सरकार र यसको जिम्मेवार निकाय स्वास्थ्य मन्त्रालय र यसको नेतृत्व सम्हालिरहेका मन्त्री स्वास्थ्य मन्त्री विरोध खतिवडालाई आज हामीले उनको विरुद्ध उजुरी दर्ता गर्दैछौँ केही समयमा। र यो उजुरी दर्ता गरिरहँदा हामीले विशेष गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन 2048 को दफा 3 र त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3, 7 र 17 मा व्यवस्था गरिएको कानुनी प्रावधानको आधारमा स्वास्थ्य मन्त्रालयको नेतृत्व सम्हालिरहेका मन्त्री विरोध खतिवडा र यसमा संलग्न यो 24 लाख खोप 24 लाख मात्रै भनेर यसलाई हल्का रूपले विषयान्तर गर्न खोजेको देखिन्छ। 24 लाख खोप भनेको जुन अघिल्लो पटक केपी ओली सरकारको नेतृत्वमै ग्यारेन्टी भएको खोपको एउटा प्रमुख हिस्सा हो र केपी ओली नेतृत्वको सरकारले गत पुस मसान्तसम्म सम्पूर्ण नेपाली नागरिकलाई खोप सेवा प्रदान गर्ने एउटा प्रतिबद्धता र त्यो अनुसारको योजना पनि तय गरिसकेको थियो। तर त्यस बिचमा त्यति बेलाको सरकार विस्थापित भयो र अहिले नयाँ सरकार आइसके पछाडि विरोध खतिवडाले यो मन्त्रालयको नेतृत्व सम्हाल्नुभयो। 24 लाख खोप आज गायब छ। यसको मूल्य लगभग 2 अरब 50 करोड मूल्य बराबरको खोप गायब भएको छ। जनताहरू सहज रूपमा खोप लाउन सकिरहेका छैनन्। त्यसले गर्दा राज्य कोषमाथिको यो जुन लुटपाट छ, जुन दोहन छ र यसको अनियमितता छ, यसलाई चाहिँ हामीले उजागर गर्ने गरी दोषी उप कडा कारबाही गर्ने गरी कानुनी प्रक्रियामा ल्याउने गरी अब केही बेरमै स्वास्थ्य मन्त्री विरुद्ध र संलग्न अन्य सबै विरुद्ध हामीले अख्तियारमा उजुरी दिँदैछौँ। त्यसका निम्ति आज हामी यहाँ उपस्थित भएका छौँ। प्रवक्ता त जानु पर्यो नि, हिन्दू उपाज्यू 5 जना उपाज्यू प्रवक्ता त जानु
विरोध खतिवडा लगायतका व्यक्ति उप मुद्दा दर्ता गराएका छौँ। हाम्रो मुद्दा दर्ता भइसकेको छ र मुद्दा दर्ता लगायतका यी मुद्दाहरू केही बेरमा साथीले पढेर सुनाउनु हुनेछ। विशेष गरी हाम्रो आजको चासोको यो मुद्दा दर्तासँग सन्दर्भित विषयवस्तुको बारेमा यहाँहरूलाई संक्षिप्त रूपमा राख्न चाहन्छौँ। अहिले सिङ्गो देश र आम नेपाली जनताहरू कोभिडको महामारीबाट ग्रसित भइरहेको अवस्था छ र जनताको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी लिएको सरकार र यो सरकारको पनि एउटा मुख्य जिम्मेवार निकाय स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालयभित्रैबाट 24 लाख डोज खोप हराएको छ। सरकारका जिम्मेवार व्यक्तिहरू स्वास्थ्य मन्त्रालयका सचिवले समेत सार्वजनिक सञ्चार माध्यममा 24 लाख डोज खोप हराएको स्वीकारिसक्नु भएको छ र आम जनताको 3 करोड नेपाली जनताको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी लिएको सरकार र त्यसको जिम्मा लिएको स्वास्थ्य मन्त्रालयभित्रैबाट 24 लाख डोज खोप हराउनु भनेको अत्यन्त लज्जास्पद र अत्यन्त जनघाती कदम हो। त्यसले गर्दा यो कहीँ स्टोरेजको लिकेजबाट अथवा अन्य डाटाबेस सङ्कलन नभएको भन्ने कुतर्कहरू दिँदै यो प्रकरणको ढाकछोप गर्न खोजेको देखिन्छ। तर एक किसिमले यसलाई अध्ययन गर्ने हो भने 24 लाख डोज खोप भनेको यसको मूल्य लगभग 2 अरब 50 करोडको बराबरको यसको मूल्य पर्न आउँछ। 2 अरब 50 करोड रुपैयाँ बराबरको राज्य स्रोतको दुरुपयोग भएको छ र त्यहाँ एउटा ठुलो भ्रष्टाचार छ भन्ने हाम्रो ठम्याइका साथ आज हामीले राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो प्राङ्गणमा आएर स्वास्थ्य मन्त्री र यो प्रकरणमा संलग्न अन्य व्यक्तिहरूको छानबिन गरी आवश्यक कारबाहीमा को प्रक्रियामा ल्याउनको निम्ति हामीले भर्खर मुद्दा दर्ता गराएका छौँ। यो गरिरहँदा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी नियमावली 2048 को दफा 3 र त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3, 7 र 17, 3, 8 र 17 मा व्यवस्था गरिएको कानुनी प्रावधानका आधारमा दोषी उप कडा कारबाही गर्नका निम्ति आज हामीले यहाँ उजुरी दर्ता गरेका छौँ। यो विषयलाई अहिले विषयान्तर गर्न खोजिँदैछ, आलटाल गर्न खोजिँदैछ। हिजो केपी शर्मा ओली यो देशको प्रधानमन्त्री भइरहँदा तथ्यहीन अनेक किसिमका राजनीतिक आग्रह र पूर्वाग्रहको हिसाबले कहिले ओम्नी प्रकरण लगायत अनेक विषयमा ठुलो इस्यु बनाइयो। मिडियाका साथीहरूलाई सबै स्मरण छ। त्यति बेला सिङ्गो संसार नै यो कोभिडको तयारीको अवस्थामा थिएन। विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिकाले पनि त्यहाँ माग भए अनुसारको भेन्टिलेटर सप्लाई गर्न सकिरहेको अवस्था थिएन। तर हाम्रो देशमा तत्कालीन सरकारले खरिद प्रक्रियालाई तीव्रता दिँदै जनताको स्वास्थ्यको ग्यारेन्टी गर्नको निम्ति धेरै प्रक्रियाहरू अगाडि बढाइरहेको थियो। तर अहिले सत्तामा रहेका नेताहरू, मन्त्री र सांसदहरूले त्यति बेला ठुलो स्वरमा आवाज निकाल्ने गर्थे। भेन्टिलेटर खोइ, आइसियु बेड खोइ भन्ने आवाज निकालिरहँदा आज नेपाली जनताले पैसा तिरेर सिटामोल जस्तो आधारभूत औषधि पनि किन्न पाइरहेका छैनन्। आज स्वास्थ्य मन्त्रालयभित्रैबाट 24 लाख डोज खोप हराइरहेको छ। यो विषय मिडियाले जति रूपमा यसलाई बाहिर उजागर गर्नुपर्ने थियो त्यति नभएको महसुस हामीले पनि गरिरहेका छौँ। आज यो संक्षिप्त भेटघाट मार्फतबाट हामी मिडियाकर्मी साथीहरूलाई पनि यो 24 लाख डोज खोप लगायतका अन्य धेरै विकृतिहरू जुन यो सरकारको पालामा भइरहेको छन् यसलाई उजागर गरी आम सञ्चार माध्यमबाट जनमानसमा पुर्याइदिन हामी अनुरोध गर्न चाहन्छौँ। र अहिले विशेष गरी हामीले यो मुद्दा दायर गरिरहँदा हामीले तयार पारेको यो एउटा बेहोरा छ। यो मुद्दा दर्ता पनि भइसकेको छ। यसको साथसाथै म तपाईँलाई स्मरण गराउन चाहन्छु 2065 सालमा 2066 सालमा राष्ट्रिय युवा सङ्घ नेपाल यही प्राङ्गणमा आएर हामीले त्यति बेला लडाकु शिविरमा भएको घोटालाको विरुद्ध कमरेड प्रचण्ड, बाबुराम भट्टराई, कृष्णबहादुर महरा लगायतको विरुद्ध हामीले मुद्दा दर्ता गराएका थियौँ। तर आजसम्म हाम्रो फाइल अगाडि बढाइएको छैन। म आज तपाईँहरूको माध्यमबाट त्यो पनि जानकारी गराउन चाहन्छु। केही दिन पछाडि फेरि हामी त्यो इस्यु लिएर यही प्राङ्गणमा आउनेछौँ र हामीले 2066 सालमा लडाकु शिविर घोटालाबाट अरबौँ त्यो माध्यमबाट भएको अरबौँ घोटालाको छानबिनको निम्ति पनि यो अख्तियारलाई हामी ध्यानाकर्षण गराउनेछौँ, दबाब सिर्जना गराउनेछौँ। तपाईँहरूले पनि उक्त विषय उठाइदिनु हुनेछ भन्ने आशा अपेक्षा गर्छौँ। र यो हामीले भर्खर मात्र दर्ता गरेको यो हाम्रो उजुरीको बेहोरा वाचन अब सञ्जीवजीले वाचन गर्नुहुनेछ। त्यस पछाडि सँगसँगै यो आजको कार्यक्रम सकिनेछ। दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँ विषय भ्रष्टाचारमा संलग्न मन्त्री विरोध खतिवडा र अन्य संलग्न व्यक्ति उप छानबिन गरी कारबाही गरी पाऊँ। नम्बर 1, 2020 अर्थात् 2067 पौषदेखि कोभिड-19 को महामारीको कारण
देशको अर्थतन्त्र कमजोर भएको छ, सामाजिक तथा राजनैतिक गतिविधिमा सीमित भएको छ, नागरिकले आफ्नो दैनिक कार्य सञ्चालन गर्न कठिनाइ भएको छ। यस अवस्थाबाट मुक्त हुन सामाजिक, राजनैतिक तथा आर्थिक क्रियाकलाप अगाडि बढाउन कोरोना भाइरसले परास्त गर्नुपर्ने हामी सबैको साझा कर्तव्य हो। नम्बर 2, कोरोनाको महामारीबाट जोगाउन तत्कालीन केपी ओलीको सरकारले सबै नागरिकलाई निःशुल्क खोप अभियान सुरु गरेको थियो। सबै नागरिकलाई गत पौषसम्म खोप लगाउने लक्ष्य राखेकोमा केपी ओलीको सरकारलाई अपदस्थ गरी नयाँ सरकार बनेको थियो। यसले नागरिकलाई पर्याप्त खोप लगाउन पर्नेबाट उल्टै राज्य कोषबाट खर्च गरी खरिद गरिएको र कोभ्याक्स सुविधा प्राप्त मुलुकमा आएको खोपको चरम दुरुपयोग भएको तथ्य सार्वजनिक भएको छ। नेपाल सरकारका स्वास्थ्य मन्त्री श्री विनोद खतिवडा मन्त्री भई जिम्मेवारी वहन गरेपछि 24 लाख खोप डोज भ्याक्सिन हिनाबिना गरी करिब 2 अर्ब 40 करोडको राज्य कोषको रकम हिनाबिना गरेको हुँदा मन्त्री विनोद खतिवडा तथा यस कार्यमा संलग्न अन्य व्यक्ति उप छानबिन गरी भ्रष्टाचार निवारण ऐन बमोजिम अझैसम्म कारबाही गरी पाऊँ भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 3 बमोजिम यो निवेदन गरेका छौँ। अतः यस सम्बन्धमा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3, 8, 17 तथा अन्य कानुनी प्रावधान बमोजिम भ्रष्टाचारमा संलग्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री विनोद खतिवडा तथा अन्य व्यक्ति पत्ता लगाई कारबाही गरी पाऊँ। निवेदक सञ्जीव कुमार सुरजा, सहसंयोजक राष्ट्रिय युवा सङ्घ नेपाल, दर्ता नम्बर C025875781018। र यो तपाईँहरूले खिच्नुमा यो दर्ता भइसकेको हाम्रो प्रकरणलाई आम जनताको माझ यसको सफ्ट कपी पनि आउँछ। तपाईँको चासोमा आंशिक सत्यता छ, तर ठुला नेताहरूलाई, उच्च पदस्थ व्यक्तिहरूलाई अख्तियारले छुँदैन भन्ने कुरा पनि पूर्ण रूपमा सत्य होइन। विजय कुमार गच्छेदार पनि यो मुलुकको एउटा भेटरान पोलिटिसियन थिए। खुम्बहादुर खड्का, त्यसैगरी जयप्रसाद गुप्ता लगायतका धेरै व्यक्तिहरू जो राष्ट्रिय राजनीतिको एउटा भेटरान पोजिसनमा पुगेका थिए नि त, उनीहरू सबैले अख्तियारको कारबाही प्रक्रिया भोग्नु पर्यो, जेल सजाय पनि पाए है। त्यस पछाडिका अन्य प्रक्रियाहरू जुन रूपले दबाब सिर्जना गर्नुपर्ने थियो हामीले, त्यसमा कमी भएको हुनसक्छ। बरु अहिले हामीले यहाँ दर्ता गरिरहँदा एउटा औपचारिकता दिने प्रक्रिया मात्र गरिरहेका छैनौँ। हामी त यो सँगसँगै आन्दोलनको यो लगायतका अन्य इस्युहरू, लडाकु घोटाला प्रकरणमा त अरबौँ रुपियाँ घोटाला भएको छ, त्यो पनि हामीले 2065 सालमा यहीँ दर्ता गरेका छौँ। 2066 सालमा त्यो लगायत अहिले नयाँ विषय 2 अर्ब 50 करोडको विषय छ यो। त्यसै गरी यो लगायतका सम्पूर्ण भ्रष्टाचारका इस्युहरू जति छन् यसमा हामीले उजुरी दर्ता गर्ने र औपचारिक रूपमा मिडियाको बाजी गर्ने मात्रै हाम्रो उद्देश्य होइन। हो हामी चाहिँ यो त सुरुवात मात्रै हो। अब यसलाई सडकका माध्यमबाट अन्य हिसाबले सशक्त हिसाबले आन्दोलनको एउटा सिरिजको रूपमा अगाडि बढाउनको निम्ति आज प्रारम्भ मात्रै गरेका छौँ। तपाईँले विजय कुमार गच्छेदारको कुरा गर्नुभयो। काङ्ग्रेस नेतृत्वको सरकार बन्ने बित्तिकै सडकमा खुलिआम हिँडिरहेका छन् विजय कुमार गच्छेदार। होइन, उनको त्यो विषय चाहिँ पछिल्लो पटकको ललिता निवास प्रकरणसँग जोडिएको विषय भयो। जुन पहिलो पटक उनले जुन आरोपमा थिए त्यति बेलाको त उनले जेल सजाय पनि भइसकेका हुन् र अहिले पछिल्लो पटक ललिता निवास प्रकरण लगायतका अन्य जति भ्रष्टाचारका मुद्दाहरू छन् त्यो मुद्दाहरूमा उनी मात्र होइन, उनी लगायत सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। हामी केही दिन पछाडि फेरि आउँदैछौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा। र विशेष गरी अहिले एमसिसीको विषय पनि तातिरहेको छ। एमसिसीको विषयमा अब सरकार ढल्दैछ र एमालेसँग नयाँ गठबन्धनको सरकार काङ्ग्रेसको नेतृत्वमा बन्दैछ भनिरहेको बेला राष्ट्रिय युवा सङ्घ एउटा नेकपा एमालेको जिम्मेवार भातृ सङ्गठन हो, युवा भातृ सङ्गठन हो। यो विषयमा तपाईँ जिम्मेवार नेता हो, के भन्नुहुन्छ यो विषयमा? हामी एमसिसी पास गर्न अब तपाईँहरू तत्पर देखिएको हो? एमसिसी होस्, सिएमसी होस्, अन्य सरकारका जुनसुकै राष्ट्रका अनुदान अथवा सहयोगका रकमहरू जे जति छन्, हाम्रो प्रष्ट धारणा के हो भने यदि देशको हितमा छ भने आजको दिनमा हाम्रो रियालिटी के हो भने विश्वका अन्य राष्ट्रहरूको हामी वैदेशिक अनुदान सहयोग नलिकन हिँड्न सक्छौँ भन्ने हाम्रो रियालिटी हैसियत होइन। तर त्यो हामीले प्राप्त गर्ने वैदेशिक अनुदान हुन्, ऋण हुन्, हरेक चिजहरू यदि यो देशको हितमा छन् भने त्यो हामीले स्वीकार्नुपर्छ। आजको हाम्रो रियालिटी हो त्यो। यो देशको हितमा छैन, यो देशको राष्ट्रियताको स्वाधीनताको पक्षमा छैन भने जुनसुकै नाममा आउने ती वैदेशिक सहयोग अथवा फन्डिङहरू हामीलाई स्वीकार्य छैन, हामी लिने छैनौँ, हाम्रो प्रष्ट धारणा हो। र यो एमसिसीको बारेमा आधिकारिक रूपमा बोल्ने, यसलाई पास गर्ने कि फेल गर्ने, त्यो के भन्दा हामी र हाम्रो पार्टी आज त्यो पोजिसनमा छैन। र सरकार चेन्ज हुने जुन प्रसङ्ग यहाँले जोड्नुभयो त्यो त नेपाली काङ्ग्रेस यो सरकारको नेतृत्व गरिरहेको दल छ।
माओवादी लगायतका दलहरूलाई लिएर सरकारमा जानुको मुख्य उद्देश्य एमसिसी पास गर्नु रहेको थियो उसको भन्ने कुरा अहिले आएर देखिँदैछ। भनेपछि जुन उद्देश्यको निम्ति उसले माओवादी लगायतका दलहरूलाई सरकारमा सामेल गराएको थियो त्यसको निम्ति उनीहरूबाट सम्भव नभए पछाडि अब उनीहरूसँगै सत्ता समीकरण अथवा सत्ता साझेदारी गर्दै अगाडि बढ्नुपर्छ भन्ने केही छैन भन्ने हिसाबले नेपाली काङ्ग्रेसले विश्लेषण गरेको हुनसक्छ। यो उनीहरूको आन्तरिक विषय हो। तर आज छ नि अग्निप्रसाद सापकोटा सभामुखलाई महाअभियोग लगाएर उनलाई पनि पदच्युत गर्ने र एमसिसी जुनसुकै हालतमा चाहिँ पास गर्ने भनेर प्रधानमन्त्री शेरबहादुर देउवा र तपाईँहरूको अध्यक्ष केपी शर्मा ओली कसिएर लाग्नुभएछ भनेर भन्ने कुराहरू आइरहेका छन्। हाम्रो पार्टीले अहिले जुन संसद अवरोध गरिरहेको छ नेकपा एमाले र त्यो संसद अवरोध गर्नुको मूल एजेन्डा हाम्रो के थियो, मूल एजेन्डा सम्बोधन नहुँदासम्म अरू संसदभित्र हुने कुनै पनि छलफलमा भाग नलिने भन्ने हाम्रो पार्टीको प्रष्ट अडान हो। त्यसले गर्दा अहिले देख्दा बाहिर हेर्दा एमसिसीको विषय र सन्दर्भलाई जोडिएर चित्रण गरिरहेको छ एक किसिमले। तर रियालिटी र पार्टीको स्पष्ट लाइन के हो भने हामीले जुन मुद्दामा आधारित रहेर अहिले संसद अवरोधमा गरिरहेका छौँ र त्यो मुद्दा सम्बोधन नहुँदासम्म संसदभित्र रहने कुनै प्रक्रियामा हाम्रो पार्टी समावेश हुने छैन भने हाम्रो पार्टीको प्रष्ट उक्ति हो। कुनै नेताहरू बिचको व्यक्तिगत कन्भर्सेसन संवादलाई चाहिँ त्यसलाई अतिरञ्जित गरेर बनाइएको छ भने त्यसमा आधिकारिकता छैन। त्यसो भए अहिले तत्काल सरकारमा जाने धारणा चाहिँ एमालेको होइन। त्यसमा सरकारमा जाने धारणा छैन। हामी चाहिँ जनमतबाट जनादेशभन्दा पनि त्यो परमादेशभन्दा पनि जनादेशकै आधारबाट सरकारमा जाने एमालेको प्रष्ट लाइन हो। अब भोलि राजनीतिक परिस्थितिले एमाले नै चाहिने भयो अब यो देशमा निर्वाचन सम्पन्न गराउनको निम्ति अथवा एमाले नभई सरकारमा एमाले नहुँदा निर्वाचन घोषित मितिमा सम्पन्न नहुने स्थिति भयो, देशको राजनीतिले एउटा स्पष्ट दिशा लिन सक्ने अवस्था भएन भने त्यो पछिको परिस्थिति हुन्छ। आजको दिनसम्म हाम्रो परिस्थिति हो। तर सरकार बनाउन भन्दा पनि एमसिसी पास गर्नलाई एमाले अपरिहार्य आवश्यकता जस्तो बनिरहेको छ आजको दिनमा। त्यो नेकपा एमाले चाहिँ नेपाली काङ्ग्रेसभन्दा धेरै यो सबै विचारमा यी सबै घटना परिघटना र दृश्यहरूलाई उनीहरूभन्दा बढी 360 डिग्रीबाट अध्ययन गर्ने बुझ्ने र त्यो अनुसारको निष्कर्ष निकाल्ने पार्टी हो। त्यसले गर्दा बाहिरबाट अनुमानको हिसाबले भन्न सकिन्छ, रियालिटी त्यो होइन। हुन्छ, धेरै धेरै धन्यवाद। अडियो छैन।